Welcome to my YouTube channel. In this video, I will give you some information about transistors, biasing of transistors, different modes of transistors, and characteristic of BJT transistor. The transistor is the very important semiconductor device which is used in all modern electronic devices. And transistor was invented by W.S. Burton, John Burden and William Shockley in 1947-80. Before 1947, vacuum tube diodes were used in all electronic devices. The name transistor was given because of its characteristic. It is formed by combination of transfer and resistor. Transistor converts signals from low resistance to high resistance, so its name is given transistor. Transistors are excessively used in amplifiers, digital switches, and oscillator circuits. Transistors have three terminals, emitter E, base B, and collector C. यहाँ तपाईहरुलाई मैले एउटा bipolar junction transistor को चित्र देखाएको छु. यसमा तीनवटा टर्मिनल्सहरु छन्, बीचको बेस र छेउको चाहिँ एउटा इमिटर, अर्को कलेक्टर. त्यस्तै यहाँनिर ट्रान्जिस्टर्सहरूलाई इलेक्ट्रोनिक बोर्ड्सहरूमा, सर्किट्सहरूमा युज गरेको पिक्चर मैले देखाएँ. डिफ्रेन्ट टाइप्स अफ ट्रान्जिस्टर्सहरू हामी पाउन सक्छौँ, जस्तै बाइपोलर जङ्सन ट्रान्जिस्टर, युनिजङ्सन ट्रान्जिस्टर, त्यस्तै फिल इफेक्ट ट्रान्जिस्टर. फिल इफेक्ट ट्रान्जिस्टरको पनि धेरै थरीको ट्रान्जिस्टरहरू हामी पाउन सक्छौँ. सो अब लागौँ ट्रान्जिस्टर्सको कन्स्ट्रक्सनको बारेमा. मैले तपाईँहरूलाई मेरो पहिलेको भिडियोमा पिएन जङ्सन डायोडको फर्मेसन, त्यसको क्यारेक्टरिस्टिकहरूको बारेमा जानकारी गराइसकेको छु. सो यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेर्न अनुरोध गर्दछु. सो ट्रान्जिस्टर्स आर फर्म्ड बाई ब्याक टु ब्याक कम्बिनेसन अफ टु पिएन जङ्सन डायोड्स, अर वेन वान टाइप अफ सेमिकन्डक्टर इज स्यान्डविच्ड बिट्विन टू एनदर टाइप अफ सेमी कन्डक्टर्स, देन ट्रान्जिस्टर्स आर फर्म्ड. जब दुईवटा पिएन जङ्सन डायोडको पी रिजन्सलाई हामीले जोइन गर्ने, फ्युज गर्ने हो भने हामी यस्तो एनपिएन ट्रान्जिस्टर पाउन सक्छौँ. एनपिएन ट्रान्जिस्टरको बिचमा पी हुन्छ र छेउमा चाहिँ एन टाइप सेमी कन्डक्टर्सहरू हुन्छन्. यसमा तिनवटा टर्मिनल्सहरू छन्, बेस, इमिटर र कलेक्टर. त्यस्तै दुईवटा पिएन जङ्सन डायोडको एन रिजन्सहरूलाई जोइन गर्ने हो भने हामी पिएनपी पाउँछौँ. बिचको लेयर चाहिँ एन टाइप सेमी कन्डक्टरबाट बनेको हुन्छ भने छेउको दुईवटा टर्मिनल्स चाहिँ पी टाइप सेमी कन्डक्टर्सबाट बनेको हुन्छ. यसमा पनि तिनटै टर्मिनल्सहरू, बेस, कलेक्टर र इमिटर हुन्छन्. यसको सिम्बोलिक रिप्रेजेन्टेसन हेर्ने भने एनपिएन ट्रान्जिस्टरलाई हामी यसरी यो फर्ममा लेख्न सक्छौँ, जसमा एउटा भर्टिकल लाइन बेस छ, एउटा एरो भएको लाइन छ जसलाई हामी इमिटर भन्छौँ, अर्को चाहिँ कलेक्टर छ. एरोले कन्भेन्सनल डाइरेक्सन अफ करेन्टको डिरेक्सन देखाउँछ, भनेको मतलब यहाँ बेस चाहिँ पी रिजन हो अनि इमिटर चाहिँ एन रिजन हो, त्यस्तै कलेक्टर पनि एन रिजन हो. सो करेन्टको डिरेक्सन चाहिँ पी रिजनबाट एन रिजनमा फ्लो हुने भएकोले एरो चाहिँ आउटवर्ड डिरेक्टेड छ. यो आउटवर्ड डिरेक्टेड भएको कारणले गर्दाखेरि हामी यसलाई सम्झिनको लागि नट पोइन्टिङ इन पनि भन्न सक्छौँ. एनपिएनलाई हामीले जस्ट सम्झिनको लागि नट पोइन्टिङ इन भनेर पनि बुझ्न सक्छौँ. त्यस्तै अर्को ट्रान्जिस्टरको सिम्बोल छ, पिएनपीको सिम्बोल छ, यसमा एरो इनवर्ड डिरेक्टेड छ, यो बेस चाहिँ एन रिजनबाट बनेको छ, इमिटर र कलेक्टर चाहिँ पी रिजन्सबाट बनेको छ. सो एरोले अघि नै भनिसकेका छु डाइरेक्सन अफ कन्भेन्सनल करेन्ट देखाउँछ. सो यो पिएनपी ट्रान्जिस्टर हो. यसलाई सम्झिनको लागि हामी पोइन्टिङ इन प्लिज भनेर पनि बुझ्न सक्छौँ.
There are three terminals in a transistor, as I already mentioned. Yeah, bichoko base, choko yora emitter yora collector uncha. So emitter is a in terminal, which is heavily doped layer. यदि यो एनपिएन ट्रान्जिस्टर हो भने यसमा मेजोरिटी चार्ज क्यारियर्स इलेक्ट्रोन्सहरू हुन्छन् र पिएनपी ट्रान्जिस्टर हो भने इमिटरमा मेजोरिटी चार्ज क्यारियर्स होल्सहरू हुन्छन्. द मेन फङ्सन अफ इमिटर इज टु इन्जेक्ट मेजोरिटी चार्ज क्यारियर्स टु बेस. एन्ड यदि हामीले तिनवटा लेयरको थिकनेस कम्पेयर गर्ने हो भने इमिटरको थिकनेस मोडरेट पाउँछौँ. अर्को लेयर हो, टर्मिनल हो बेस. इट इज द सेन्ट्रल टर्मिनल, सेन्ट्रल लेयर, विच इज भेरी लाइट डप्ड एन्ड इट इज द थिनेस्ट लेयर. इट्स फङ्सन इज टु प्रोभाइड पाथ फर मेजोरिटी चार्ज क्यारियर्स इमिटेड बाई इमिटर. एन्ड थर्ड लेयर इज कल्ड कलेक्टर, डिनोटेड बाई सी. इट इज द थिकेस्ट लेयर and it is moderately doped. The main function of collector is to collect majority charge carriers from base. It dissipates large amount of heat. अब हामी बायसिङ अफ ट्रान्जिस्टरमा लागौँ. तपाईँहरूलाई मैले पिएन जङ्सन डायटको भिडियोमा पनि बायसिङको बारेमा बताइसकेको छु, तर पनि म अहिले फेरि एकचोटि रिकल गर्छु. बायसिङ इज द प्रोसेस अफ कनेक्टिङ voltage source to the given diode or given transistor. मैले NPN transistor को diagrammatic representation देखाएको छु. यहाँ central region, P region is base, र in regions, N regions, emitter र collector छन्. So यहाँ दुईवटा junction हामी पाउन सक्छौँ. The junction between base and emitter is called base emitter junction. Similarly, the junction between base and collector is called base collector junction. Yo dubai junction ma hami depletion layer pauna sakchhau. So jab hami yaha battery connect garchhau, hami battery different tarikale connect garna sakchhau. Jastai emitter base junction lai maile forward bias banae, त्यस्तै यो कलेक्टर बेस जङ्सनलाई पनि मैले फरवर्ड बायस बनाएँ भने दुवै केसमा वेन भोल्टेज एप्लाइड इज ग्रेटर देन नि भोल्टेज द थिकनेस अफ द डिप्लेसन लेयर इन बोथ जङ्सन्स विल बी जेरो एन्ड दिस ट्रान्जिस्टर स्टार्ट्स टु कन्डक्ट करेन्ट एट द टाइम इट बिहेभ्स एज अ कन्डक्टर. सो दिस टाइप अफ बायसिङ इज अफ नो युज. सिमिलरली यदि यो इमिटर बेस जङ्सनलाई मैले रिभर्स बनाएँ, रिभर्स बायस बनाएँ, र यो कलेक्टर जङ्सनलाई पनि मैले रिभर्स बायस बनाउने हो भने हामीलाई के थाहा छ भन्दाखेरि पिएन जङ्सन डायडमा जब रिभर्स बायस एप्लाई गर्छौँ त्यो बेला इट बिहेभ्स एज इन्सुलेटर. त्यहाँ डिप्लेसन लेयरको थिकनेस बढ्छ, त्यसैले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन. यहाँ पनि दुवै बायस जङ्सन्सलाई रिभर्स बायस बनाउने हो भने ट्रान्जिस्टरले इन्सुलेटरको काम गर्छ, यसले करेन्ट फ्लो गराउन सक्दैन. सो दिस टाइप अफ बायसिङ इज अल्सो नो युज. तर यदि हामीले इमिटर बेस जङ्सनलाई फरवर्ड बायस, पी रिजन बेसलाई पोजिटिभ टर्मिनलमा, एन रिजन इमिटरलाई नेगेटिभ टर्मिनल अफ ब्याट्रीमा कनेक्ट गरेका छौँ, त्यस्तै बेस कलेक्टर जङ्सनमा हामीले बेस रिजन पी रिजनलाई नेगेटिभ टर्मिनल अफ अ ब्याट्री र कलेक्टर एन रिजनलाई प्लस टर्मिनल अफ अ ब्याट्रीमा कनेक्ट गर्ने हो भने यो रिभर्स बायसिङ हुन्छ. यसरी फरवर्ड बायसिङ चाहिँ इमिटर बेस जङ्सनमा र कलेक्टर बेस जङ्सनलाई रिभर्स बनाउने हो भने देन द्याट टाइप अफ बायसिङ इज कल प्रोपर बायसिङ अफ ट्रान्जिस्टर. यो केसमा मात्र ट्रान्जिस्टरले एउटा युनिक क्यारेक्टर सो गर्न सक्छ. देन ओन्ली क्यान ट्रान्जिस्टर्स क्यान बी युज एज अ एम्प्लिफायर एज वेल एज स्विचेस. जुनसुकै
प्रकार को ट्रांजिस्टर भी बेस इमिटर जंक्शन फॉरवर्ड बनाउनु पर्छ र बेस कलेक्टर जंक्शन रिवर्स बनाउनु आवश्यक छ. सो द वोल्टेज बिट्विन बेस एंड इमिटर इज VEB एंड द वोल्टेज बिट्विन कलेक्टर एंड बेस इज VCB. अब हामी कन्फिगरेशन अफ ट्रान्जिस्टर्समा लाग्छौँ. ट्रान्जिस्टरलाई हामी थ्री डिफरेंट वेजमा कनेक्ट गर्न सक्छौँ. जस्तै एउटा कन्फिगरेशन छ, बेस इज कनेक्टेड टु बोथ इमिटर एज वेल एज कलेक्टर. देन दिस टाइप अफ कन्फिगरेशन इज कल कमन बेस कन्फिगरेशन. दिस इज अल्सो कल CB मोड. CB mode of transistor has no current gain, but it has voltage gain. There is another type of configuration. Here, emitter is connected to collector as well as base. So, this type of configuration is called common emitter configuration or CE configuration. It has both gain of current as well as gain of voltage, due to which CE mode is excessively used as a amplifier. Third type of configuration is common collector configuration. It is named so because collector is connected to the base as well as emitter. So this type of configuration is called CC configuration, CC mode. CC mode has current gain, but it has no voltage gain. Out of three configuration of transistor, CE mode is excessively used, and CB mode and CC mode are used in special purposes only. अब म तपाईँहरूलाई characteristic of NPN transistor in CE mode को बारेमा केही information दिँदैछु. The circuit diagram for characteristic of NPN transistor in CE mode is given here. It has two parts. One is input circuit and next one is output circuit. This is the output circuit. In input circuit, here we can find the voltage source VBB, and we have a rheostat to vary the potential across base and emitter. To measure the potential across base and emitter, a voltmeter VBE is connected parallel to the base and emitter. And to measure current flowing to the base, a microammeter is connected in series with the transistor. The current flowing to the base is denoted by IB. In output circuit, we have a voltage source, collector biasing voltage, VCC, and to vary the voltage, there is a rheostat. That potential difference across collector and emitter is measured by a voltmeter, denoted by VCE. And to measure the current flowing to the collector, a milliammeter is connected in series with the transistor. The current flowing to the collector is denoted by IC, and current flowing to the emitter is denoted by IE. Here we can find that outgoing current, that is the current flowing to the emitter, is equal to sum of current flowing to the base IB and current flowing to the collector IC. There are three types of characteristic of transistor. They are input characteristic, output characteristic, and transfer characteristic. Input characteristic is the study of relationship between input voltage VBE and IB at constant VCE. So, input characteristic study garnako lagi suruma hami VCE lai constant rakhchhau ra with the help of rheostat, this rheostat hami VBE lai gradually increase gardai janchhau र करेस्पन्डिङ करेन्ट नोट गर्दै जान्छौँ. यसरी डिफ्रेन्ट भिसिईको लागि हामी भिबिई भ्यारी गर्दै आइबी नोट गर्छौँ,
र त्यसबाट आएको डाटालाई हामीले ग्राफ प्लट गर्ने हो भने हामी यस्तो टाइपको ग्राफ पाउन सक्छौँ। जब पिभिई बनाउँदै जान्छौँ त्यहाँ सर्टेन भोल्टेजसम्म चाहिँ करेन्ट रिमेन्स जेरो, हामी नि भोल्टेज पिभिई नि भोल्टेज नपुगेसम्म चाहिँ करेन्ट अलमोस्ट जेरो पाउँछौँ, र पिभिई इक्वल टु नि भोल्टेज पुगिसकेपछि करेन्ट इन्क्रिजेस सार्पली। यसरी फरवर्ड क्यारेक्टरिस्टिकमा बिलो नि भोल्टेज इट बिहेभ्स एज इन्सुलेटर, र नि भोल्टेज पुगिसकेपछि इट बिहेभ्स एज कन्डक्टरको रूपमा बिहेभ गर्छ। र हामीले यहाँ डिफ्रेन्ट पिसीमा एक्सपेरिमेन्ट गरेर ग्राफ प्लट गर्न सक्छौँ, र जहाँनिर सार्प इन्क्रिमेन्ट इन करेन्ट भएको छ त्यो पोइन्टमा हामी ट्यान्जेन्ट ड्र गरेर त्यसको स्लोप निकाल्न सक्छौँ। द्याट स्लोप इज इक्वल टु चेन्ज इन आइबी बाई चेन्ज इन पिभिई एट कन्स्ट्यान्ट पिसी। सो यो स्लोपलाई हामीले रेसिप्रोकल गर्ने हो भने हामी इनपुट रेसिस्टेन्स पाउँछौँ, आर इन इक्वल टु 1/स्लोप इक्वल टु डेल्टा पिभिई बाई डेल्टा आइबी। सो यो ट्रान्जिस्टरको इनपुट रेसिस्टेन्स लो पाउँछौँ। अब लागौँ आउटपुट क्यारेक्टरिस्टिकतर्फ। आउटपुट क्यारेक्टरिस्टिक इज द ग्राफिकल रिलेसनसिप बिट्विन आउटपुट भोल्टेज भिसिई र आइसी एट कन्स्ट्यान्ट आइबी। जब हामी आइबी कन्स्ट्यान्ट राख्छौँ, आइबी कन्स्ट्यान्टको मिनिङ इमिटरबाट बेसमा सर्टेन इलेक्ट्रोन्सहरू फ्लो भइरहेछ। यदि आइबीलाई जेरो राख्ने हो भने हामीले पहिला इनपुट क्यारेक्टरिस्टिकबाट थाहा पाइसकेका छौँ कि आइबी जेरो छ भने नम्बर अफ इलेक्ट्रोन्स रिचिङ द बेस फ्रम इमिटर इज जेरो, देयर इज एब्सेन्स अफ इलेक्ट्रोन्स इन बेस। सो बेसमा इलेक्ट्रोन्सै छैन भने यी भिसिई जतिसुकै बढाए पनि हामी कलेक्टर करेन्ट पाउन सक्दैनौँ। यदि भिसिई ग्रेटर देन ब्रेकडाउन भोल्टेज छ भने इट कन्डक्ट्स, तर हाम्रो इलेक्ट्रोनिक डिभाइसेसहरूमा ब्रेकडाउन भोल्टेजमा हामी अपरेट गर्दैनौँ। त्यसैले नर्मल्ली बेस आइबी जेरो हुँदाखेरि बेसमा इलेक्ट्रोन्स हुँदैन र कलेक्टरबाट करेन्ट फ्लो हुन सक्दैन, कलेक्टर करेन्ट पनि जेरो हुन्छ। अब हामीले आइबीलाई बनाउने हो भने डिफ्रेन्ट आइबीमा हामी भिसी ग्रेजुअली इन्क्रिज गर्दै आइसी नोट गर्ने र त्यसलाई ग्राफ प्लट गर्ने हो भने हामी यस्तो एउटा चार्ट पाउन सक्छौँ। हामी जब भिसिई स्लाइटली इन्क्रिज गर्छौँ करेन्ट इन्क्रिजेस सडन्ली हुन्छ, आइसी इन्क्रिजेस सडन्ली, र करेन्ट सडन्ली इन्क्रिज भइसकेपछि भिसिई इन्क्रिज गर्दाखेरि पनि यहाँ आइसी चाहिँ अलमोस्ट कन्स्ट्यान्ट रहन्छ। यो किन हुन्छ भन्दाखेरि द नम्बर अफ इलेक्ट्रोन्स रिचिङ फ्रम इमिटर टु बेस इज कन्स्ट्यान्ट। सो जब भिसिई हामी स्लाइटली इन्क्रिज गर्छौँ more electrons will be attracted by the collector from base, and after certain voltage the number of electrons that can flow from base to collector remains constant and IC remains constant. We can repeat this experiment for different IB and we can find the same result when PVCE increases, current increases sharply and again remains constant after certain voltage. सो जहाँनिर सार्प चेन्ज भएको छ त्यो रिजनमा हामीले ट्यान्जेन्ट ड्र गरेर त्यसको स्लोप निकाल्ने हो भने वी क्यान फाइन्ड स्लोप इक्वल टु डेल्टा आइसी बाई डेल्टा भिसिई एट कन्स्ट्यान्ट आइसी। यसको रेसिप्रोकल निकाल्ने हो भने वी क्यान फाइन्ड द आउटपुट रेसिस्टेन्स द्याट इज डेल्टा भिसिई बाई डेल्टा आइसी। ट्रान्जिस्टरको आउटपुट रेसिस्टेन्स हाई हुन्छ। अब लागौँ ट्रान्सफर क्यारेक्टरिस्टिकतर्फ। सो ट्रान्सफर क्यारेक्टरिस्टिक इज द स्टडी अफ रिलेसनसिप बिट्विन आउटपुट करेन्ट आइसी एन्ड इनपुट करेन्ट आइबी एट कन्स्ट्यान्ट भिसिई। हामीले आउटपुट क्यारेक्टरिस्टिकबाट के थाहा पाइसकेका छौँ भन्दाखेरि आइसी इज अलमोस्ट इन्डिपेन्डेन्ट अफ भिसिई।
I see depends on PC for small range only. Then after that, although PC is increased, IC remains constant. So, but what we can find from output characteristic is also that when IB increases, IC also increases. So, जब हामी आइबीलाई इन्क्रिज गर्छौँ आइसी पनि लिनियरली इन्क्रिज हुन्छ. सो द्याट रिलेसन इज कल ट्रान्सफर क्यारेक्टरिस्टिक. सो यसै यदि यो लाइनको स्लोप निकाल्ने हो भने हामी स्लोप इक्वल टु डेल्टा आइसी बाई डेल्टा आइबी एट कन्स्ट्यान्ट पिसी पाउन सक्छौँ. त्यो स्लोपलाई नै हामी करेन्ट गेन भन्छौँ. सो यहाँ हामी इनपुट चाहिँ माइक्रो एम्पियरमा दिइरहेछौँ, तर आउटपुट करेन्ट आइसी हामी मिली एम्पियरमा पाइरहेछौँ. त्यसैले यो सर्किट सिई मोडमा हामी करेन्ट गेन भएको पनि पाउँछौँ, करेन्ट एम्प्लिफाई भएको पाउन सक्छौँ. अब म तपाईँहरूलाई बिटा र अल्फाको रिलेसनहरू बारेमा केही इन्फर्मेसन दिँदैछु. बिटा भनेको के हो त भन्दाखेरि, इट इज सिम्पली अ करेन्ट गेन इन सिई मोड. That is equal to delta IC by delta IB. And alpha is the current gain in common base mode. That is delta IC by delta IE. So, hamlai arko relation pani thaha cha ki IE equal to IB plus IC. Or we can write delta IE equal to delta IB plus delta IC. So, yo equation lai hamile डेल्टा आइसीले डिभाइड गरेर त्यसलाई सिम्प्लिफाई गर्ने हो भने वी क्यान फाइन्ड बिटा इक्वल टु अल्फा बाई वान माइनस अल्फा, अर अल्फा इक्वल टु बिटा बाई वान प्लस बिटा. अल्फाको भ्यालु स्लाइटली लेस देन वान हुन्छ भने बिटाको भ्यालु चाहिँ 200 300 भ्यारी हुन सक्छ. सो तपाईँहरूले ट्रान्जिस्टरको इनपुट क्यारेक्टरिस्टिक, आउटपुट क्यारेक्टरिस्टिक र ट्रान्सफर क्यारेक्टरिस्टिकको बारेमा थाहा पाइहाल्नुभयो. अब त्यो प्रोपर्टी युज गरेर हामी ट्रान्जिस्टरलाई कसरी स्विचको रूपमा युज गर्न सक्छौँ त्यसको बारेमा म तपाईँहरूलाई केही इन्फर्मेसन दिँदैछु. सो ट्रान्जिस्टरलाई स्विचको रूपमा युज गर्नको लागि हामीले इनपुट बेस र इमिटरमा दिन्छौँ र आउटपुट चाहिँ कलेक्टर र ग्राउन्ड अथवा कलेक्टर र इमिटरमा लिन्छौँ. सो त्यसको लागि हामीसँग एउटा कलेक्टर बायसिङ सोर्स हुनुपर्छ, त्यो भिसिसी हुनुपर्छ. भिसिसीलाई एउटा R2 माध्यमबाट हामीले कलेक्टरमा कनेक्ट गरेका छौँ भने इमिटरलाई ग्राउन्डमा कनेक्ट गरेका छौँ. अब हामी इनपुट चाहिँ यो बेस र ग्राउन्डमा दिन्छौँ, बेस र ग्राउन्डमा दिन्छौँ. जब हामी यहाँ बेस र ग्राउन्डमा जेरो भोल्टेज दिन्छौँ, जेरो भोल्टेज दिने हो भने करेन्ट फ्लोइङ टु द बेस टर्मिनल विल बी जेरो. करेन्ट फ्लोइङ टु द बेस टर्मिनल विल बी जेरो, द्याट मिन्स करेन्ट फ्लोइङ टु द कलेक्टर विल बी अल्सो जेरो फ्रम ट्रान्सफर क्यारेक्टरिस्टिक. सो यो पिसिसीले सप्लाई गरेको करेन्ट यहाँबाट फ्लो हुन सक्दैन. सो वी क्यान फाइन्ड अ सर्टेन पोटेन्सियल डिफरेन्स एक्रोस बेस, एक्रोस कलेक्टर टर्मिनल एन्ड इमिटर. सो यदि यहाँनिर हामीले कुनै एउटा एलइडी एउटा राख्ने हो भने, सो करेन्ट फ्लोज टु दिस एलइडी एन्ड द्याट एलइडी ग्लो अन. ट्रान्जिस्टरलाई हामी स्विचको रूपमा, एम्प्लिफायरको रूपमा र इन्भर्टरको रूपमा युज गर्न सक्छौँ. आज म तपाईँहरूलाई ट्रान्जिस्टरले स्विचको रूपमा कसरी काम गर्छ त्यसको बारेमा केही इन्फर्मेसन दिँदैछु. सो सर्किट मैले तपाईँहरूलाई देखाएँ, यसमा हामी इमिटर एनपिएन ट्रान्जिस्टरको इमिटरलाई हामीले ग्राउन्ड गरेका छौँ. इनपुट चाहिँ हामी इनपुट ए टर्मिनलमा दिन्छौँ जुन चाहिँ रेसिस्टर आर मार्फत बेसमा कनेक्ट भएको छ. र यहाँ भिसिसी 5 volt अथवा 9 volt चाहिँ हामी कलेक्टरमा दिन्छौँ थ्रु रेसिस्टर R2, र आउटपुट चाहिँ यो कलेक्टर र ग्राउन्डबाट लिन्छौँ. सो जब हामी यो इनपुट बेस र इमिटरमा हामी जेरो भोल्टेज एप्लाई गर्छौँ, बेसमा कुनै पनि भोल्टेज दिँदैनौँ,
हामीलाई थाहा छ कि करेन्ट फ्लोइङ टु द बेस विल बी जेरो फ्रम इनपुट क्यारेक्टरिस्टिक. सो बेसबाट कुनै करेन्ट फ्लो भएको छैन भने कलेक्टरबाट पनि कुनै करेन्ट फ्लो हुँदैन, हामीलाई ट्रान्सफर क्यारेक्टरिस्टिकको आइडिया भइसकेको छ. त्यसैले यो करेन्ट बेसबाट फ्लो भएको करेन्ट पनि जेरो हुन्छ र यो कलेक्टरबाट करेन्ट फ्लो भएको करेन्ट पनि जेरो हुन्छ. द्याट मिन्स ट्रान्जिस्टरबाट करेन्ट फ्लो हुन सक्दैन, यसलाई हामी स्विच अफ कन्डिसन भन्छौँ. जब ट्रान्जिस्टरबाट करेन्ट फ्लो हुँदैन, यदि कुनै यहाँनिर हामीले कुनै एउटा रेजिस्टर ग्राउन्डमा कनेक्ट गर्ने हो भने द्याट करेन्ट फ्लोज टु द रेजिस्टर एन्ड वी क्यान फाइन्ड सर्टेन आउटपुट भोल्टेज. जेरो इनपुट दिएर पनि हामीले हाई भोल्टेज पाउन सक्छौँ. बाइनरी नम्बर सिस्टममा हामीले जेरो र वान युज गर्छौँ, तर यहाँ यो इलेक्ट्रोनिक्समा जेरोलाई हामी लो भोल्टेजको रूपमा लिन्छौँ भने वानलाई हामी हाई भोल्टेजको रूपमा लिन्छौँ. त्यस्तै यदि यो बेसमा हामीले केही भोल्टेज एप्लाई गर्ने हो भने द्याट इज ग्रेटर देन द नी भोल्टेज, ग्रेटर देन नी भोल्टेज एप्लाई गर्ने हो भने बेसबाट करेन्ट फ्लो हुन्छ. बेसबाट करेन्ट भएको छ भने हामीलाई ट्रान्सफर क्यारेक्टरिस्टिक थाहा छ, सो कलेक्टरबाट पनि करेन्ट फ्लो हुन्छ. यो भिसिसीले सप्लाई गरेको करेन्ट ट्रान्जिस्टर हुँदै ग्राउन्डसम्म जान्छ, सो पोटेन्सियल डिफ्रेन्स एक्रोस कलेक्टर र इमिटर चाहिँ अलमोस्ट जेरो हुन्छ. त्यसैले यो एक्सटर्नल रेजिस्टरबाट करेन्ट फ्लो हुन सक्दैन र भोल्टेज एक्रोस एक्सटर्नल रेजिस्टर विल बी जेरो. सो इनपुटमा हामीले हाई दिँदाखेरि पनि आउटपुट भोल्टेज चाहिँ जेरो पाउँछौँ. सो यसरी ट्रान्जिस्टरले स्टेट चेन्ज गराउने काम गर्छ, जसलाई हामी स्विच भन्छौँ. यसरी ट्रान्जिस्टर क्यान बी युज एज अ स्विच. थ्याङ्क यू फर वाचिङ दिस भिडियो, एन्ड इफ यु लाइक दिस भिडियो प्लिज सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल. थ्याङ्क यू.